क्लास 8 को चैप्टर नंबर 6 फोर्स एन्ड मोसन को कुरा गर्छौं हामी। अब यहाँ के पिक्चरहरु देखाइएको छ, के पिक्चरहरु रेस्ट यानी हाउस, ट्रीहरु हामी आफ्नो इन्भाइरोमेन्ट हेर्न सक्छौं। यिनीहरु रेस्टमा हुने गर्छन्, जबकि केही चीजहरु हाम्रै वरिपरि जस्तै फुटबल खेलिरहेको, बर्ड उडिरहेको, जिंगा उडिरहेको सब मोसन, कुनै मान्छे कुदिरहेको छ त्यो मोसनमा छ। यानी एक ठाउँमा रुकेको छ रेस्ट, आफ्नो पोजिसन बदलिरहेको छ मोसन सिम्पली। र यहाँ एउटा अर्थको पनि इक्जाम्पल दिएको छ। अर्थ पनि सनको वरिपरि घुम्छ भन्नुको अर्थ पुरै अर्थ नै मोसनमा हो, पुरै अर्थ मोसनमा हो। तर पनि यही अर्थमा भएको ट्री र हाउस किन रेस्टमा भयो त? पुरै अर्थ जब मोसनमा छ भने तिनीहरु किन रेस्टमा छन्? त्यो कुरा जान्नको लागि एउटा रेफरेन्स पोइन्ट भन्ने शब्द आउँछ, त्यसको बारेमा हामी चर्चा गर्छौं। के क्वेशनहरु छ? Which object in the picture are at rest and which are in motion? कुन रेस्टमा छ, कुन मोसनमा छ? जसले पोजिसन बदलिन्छ मोसन, बदलिदैन रेस्ट। सिम्पल। Do all object have the same type of motion? के सबैसँग सेम टाइप अफ मोसन छ कि फरक छ? हेरौँला। What should be done to move the object? एउटा अब्जेक्टलाई मुभ गराउनको लागि के गर्नुपर्छ? पक्कै पनि बल लाउनुपर्छ। बिना बल लाइकन कुनै पनि अब्जेक्ट मुभ हुँदैन। अब्जेक्ट मुभ नहुनु मतलब रेस्ट, यानी रेस्टबाट मोसन र मोसनबाट रेस्ट ल्याउनको लागि फोर्स लाइन्छ। यति कुरा बुझ्नुस्। अगाडि बढ्दै जाउँ। All object in the universe are either at rest or in motion. यो संसारमा हरेक चीज या त त्यो रेस्टमा छ या त मोसनमा छ। दुईटै फर्म छ। To know whether an object is at rest or in motion, it must be compared with the point, place or surrounding environment. कुनै पनि अब्जेक्ट यदि मोसनमा छ अथवा रेस्टमा छ भन्ने कुरा पत्ता लगाउनको लागि कुनै पोइन्ट, कुनै प्लेस अथवा सराउन्डिङको हामी कम्पेयर गर्छौं। बल्ल हामी थाहा पाउँछौं कि त्यो अब्जेक्ट रेस्टमा हो कि मोसनमा हो। जेनरली त थाहा भइहाल्छ, घुडिरहेको चीज, हिडिरहेको चीज मोसन, रुकेको चीज रेस्ट हो। तर पनि कुनै यस्तो कन्डिसन आइदिन्छ, फर एक्जाम्पल अब तपाई गाडी भित्र बस्नुभछ, गाडीमा हुनुहुन्छ भने गाडीको भित्रको इन्भाइरोमेन्ट हेर्दाखेरि तपाई त बसिरहनु भछ, तपाई रेस्टमा हुनुहुन्छ, हिँडिरहनु भछ, एउटा सिटमा बस्नुभछ। तर झ्यालबाट बाहिर हेर्दाखेरि के हेर्नुभछ? तपाई एउटा ठाउँबाट अर्को ठाउँमा गइरहनु भछ। भन्नु गाडी भित्र त तपाई रेस्टमा हो, तर बाहिरको कम्पेयरमा के हो? तपाई मोसनमा हो। त्यही भएर एउटा रेफरेन्स पोइन्ट लिन्छ, त्यसबाट बल्ल डिटरमाइन हुन्छ तपाई रेस्टमा हो कि मोसनमा। अलि कम्प्लिकेट क्वेशनको बेला a reference point यही भन्दैछ। A reference point is a point, place or object used to determine whether the something is at rest or in motion. Reference point यस्तो चीज हो जसबाट थाहा हुन्छ कि वास्तवमा कुनै पनि अब्जेक्ट मोसनमा हो कि रेस्टमा हो। त्यो रेफरेन्स पोइन्ट एकदम जरुरी चीज हो। The reference point is a point, place or object used to determine whether something is at rest or in motion. यानी रेफरेन्स पोइन्टको मद्दतले नै हामी कुनै पनि अब्जेक्ट मोसनमा हो कि रेस्टमा भन्न सक्छौं। Flying bird, moving bus, walking man, etc. are in the motion compared to the surrounding environment. हामी इन्भाइरोमेन्टको कम्पेयरमा हेर्यौं भने र चलिरहेको गाडी, उडिरहेको बर्ड र हिँडिरहेको मान्छे के हो? मोसनमा हो। If an object at rest changes position when a force is applied to it. When a force is, यो टर्म force is applied to it. कुनै पनि अब्जेक्ट आफ्नो पोजिसन चेन्ज गर्छ भन्नुको उ रेस्टबाट मोसन र मोसनबाट रेस्टमा जान्छ कति बेला? जब फोर्स एप्लाई हुन्छ। यो एकदम याद राख्नुपर्ने चीज हो। कुनै पनि अब्जेक्ट कति बेला आफ्नो पोजिसन बदलिन्छ भन्नुको अर्थ रेस्टबाट मोसन र मोसनबाट रेस्टमा जान्छ जब फोर्स एप्लाई हुन्छ। यो पोइन्टले याद राख्नु होला। कुनै पनि अब्जेक्ट आफ्नो पोजिसन कति बेला चेन्ज गर्छ? when the force is applied. फोर्स एप्लाई भइसकेपछि बल्ल त्यो चीजले आफ्नो पोजिसन बदलिन्छ। It is said to be in motion. Force is required to change the position of an object from rest to motion or motion to rest. यानी फोर्स रिक्वायर्ड हो, फोर्स अनिवार्य चीज हो कुनै पनि चीजलाई रेस्टबाट मोसन र मोसनबाट रेस्टमा ल्याउनको लागि। ल अब कुरा गरौँ मोसनको। यो च्याप्टरको टपिक हो मोसन। मोसन के हो? द अब्जेक्ट which are moving
द अब्जेक्ट विच आर मुभिङ। कुनै पनि अब्जेक्ट जो मुभ भइरहेछ त्यो मोसन हो। सिम्पल डिफिनेसन, द अब्जेक्ट विच आर मुभिङ आर कल्ड मोसन। अब यहाँ भनेको छ फ्लाइङ, रोलिङ, फ्लोइङ अराउन्ड अस आर सेड टु बी इन मोसन। यानी कुनै पनि अब्जेक्ट जो मुभ भइरहेछ त्यो के हो, मोसनमा हो। द बिल्डिङ एन्ड ट्री इन आवर सराउन्डिङ आर सेड टु बी एट रेस्ट बिकज दे डु नट चेन्ज देयर पोजिसन रिलेटिभ टु द सराउन्डिङ अब्जेक्ट। यो सारा अब्जेक्ट के छ, अब ट्री हाउसेसहरू त चल्दैन नि सिम्पल्ली, त्यही भएर त्यो के हो, रेस्टमा हो। सिम्पल बुझ्दै जाऊ है। अब्जेक्ट इन मोसन आर चेन्जिङ देयर पोजिसन रिलेटिभ टु द सराउन्डिङ अब्जेक्ट। जो अब्जेक्ट मोसनमा छ त्यसले आफ्नो पोजिसन के हुन्छ, चेन्ज गरिरहेको हुन्छ, त्यसलाई मोसन भन्छ। द सेम अब्जेक्ट क्यान बी कन्सिडर being at rest or in motion relative to a different point, place or surrounding environment। एउटै अब्जेक्टलाई रेस्ट अथवा मोसनमा भन्न सकिन्छ उसको वरिपरिको चिजलाई हेरेर। अब त्यो कसरी हुन्छ, एउटै अब्जेक्ट रेस्टमा पनि छ र त्यसलाई मोसनमा पनि भन्न मिल्छ। कहिलेकाहीँ त्यस्तो पनि आउँछ। यो विशेष परिस्थितिको कुरा गर्दैछु। त्यो विशेष परिस्थिति कहाँ आउँछ त यहाँ इक्जाम्पलमा भन्दैछ, फर इक्जाम्पल वाइल ट्राभलिङ अन अ मुभिङ बस। यदि तपाईँ मुभिङ बसमा बस्नुभएछ, इमेजिन गर्नुहोस् तपाईँ मुभिङ बसमा बस्नुभएछ, द प्यासेन्जर इनसाइड द बस आर एट रेस्ट रिलेटिभ टु द बस। अब तपाईँ जब मुभिङ बसमा बस्नुभएछ भने तपाईँ एकअर्कालाई हेर्नुहोस्, बाहिर नहेर्नुहोस्। तपाईँलाई के फिल हुन्छ, म त रेस्टमा छु। तपाईँ जुन सिटमा बस्नुभएको छ त्यही सिटमा बसिरहनु भएको छ। तपाईँ जहाँ हुनुहुन्छ त्यही हुनुहुन्छ बसमा, कति जानुभएको छैन बसभित्र। तर द प्यासेन्जर इनसाइड द बस आर एट रेस्ट रिलेटिभ टु द बस, बट तर दे आर इन मोसन रिलेटिभ टु द सराउन्डिङ। यदि तपाईँ झ्याल खोलेर बाहिर हेर्नुहुन्छ भने तपाईँ बाहिर इन्भाइरोमेन्टको कम्पेयरमा तपाईँ के हिँडिरहनु भएको छ। त्यही भएर एउटै व्यक्ति त्यो रेस्टमा पनि हुनसक्छ र मोसनमा। त्यो रेफरेन्स पोइन्ट केलाई लिएछ, बसभित्रको इन्भाइरोमेन्टमा के छ, त्यो रेस्टमा छ, तर बस बाहिर हेर्दाखेरि त्यो के छ, मोसनमा छ। त्यही भएर यहाँ रिलेटिभ कसको रिलेटिभमा कुरा गर्दैछु भन्ने कुरा आउँछ। बुझ्नुभयो होला। देयरफोर रेस्ट एन्ड मोसन्स आर रिलेटिभ टर्म्स। यही कारणले रेस्ट एन्ड मोसनलाई रिलेटिभ टर्म भन्छ। यो तपाईँले सोध्न सक्छ इक्जाममा कि रेस्ट एन्ड मोसनलाई रिलेटिभ टर्म किन भन्छ। त्यति बेला यही बसको इक्जाम्पल तपाईँले दिनुपर्छ। बसभित्र बसेको प्यासेन्जर एकअर्का कम्पेयरमा रेस्टमा छ, त्यही प्यासेन्जर बाहिर हेर्दाखेरि बाहिरको इन्भाइरोमेन्टको कम्पेयरमा के छ, मोसनमा छ। इन दिस युनिट वी विल डिस्कस रेस्ट एन्ड मोसन, स्पीड, एभरेज स्पीड, भेलोसिटी, रिलेटिभ भेलोसिटी एन्ड एसिलेरेसन। यही च्याप्टरमा हामी यो सारा चिजको डिस्कस गर्नेछौँ। अब मोसनको डिफिनेसन हेरौँ। एन अब्जेक्ट इज सेड टु बी इन मोसन इफ इट चेन्ज इट पोजिसन विथ रिस्पेक्ट टु द रिफरेन्स पोइन्ट अर सराउन्डिङ। जे भन्दा नि हुन्छ, यसलाई यति पनि भन्दा हुन्छ, एन अब्जेक्ट इज सेड टु बी इन मोसन इफ इट चेन्ज इट पोजिसन विथ रिस्पेक्ट टु सराउन्डिङ। यति भन्दा हुन्छ, विथ रिस्पेक्ट टु सराउन्डिङ सिम्पली। फर इक्जाम्पल अब त्यही फ्लाइङ एरोप्लेन, मुभिङ भेहिकल, वकिङ पिपल, रोलिङ बल इट्सेट्रा आर इन मोसन विथ रिस्पेक्ट टु सराउन्डिङ। द मोसन अफ अब्जेक्ट इज क्याटेगोराइज एज युनिफर्म एन्ड नन युनिफर्म मोसन। अब मोसनभित्र हामी छिरौँ, ठिक छ। मोसनभित्र अब छिर्दाखेरि दुईवटा कुरा आउँछ, एउटा इन्फर्म मोसन हुन्छ, एउटा नन युनिफर्म, ठिक छ। रेस्ट एन्ड मोसनको कुरा गऱ्यो, मोसनभित्र अब आयो। मोसनभित्र जब गयो भने युनिफर्म मोसन, नन युनिफर्म मोसनको कुरा आउँछ। अब कस्तोलाई युनिफर्म भन्ने, कस्तोलाई नन युनिफर्म। युनिफर्मको मतलब जस्तै हामी स्कुलमा पनि युनिफर्म लगाउँछौँ, युनिफर्मको मतलब एकरूपता, यानी पक्कै पनि यो एकरूपताको मोसन होला। नन युनिफर्म मतलब एकरूपता नभएको मोसन। हेरौँ के छ। इफ एन अब्जेक्ट कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, ठिक छ। इफ एन अब्जेक्ट्स कभर इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, त्यति बेला हामी के भन्छौँ, त्यसलाई भन्छौँ युनिफर्म मोसन। इफ एन अब्जेक्ट कभर इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, then its motion is said to be uniform motion. Equal distance in equal interval of time, त्यही भएर युनिफर्म मोसन। इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम भन्नुको अर्थ के हो, मतलब कुनै गाडी 1 सेकेन्डमा
20 मिटर तय गर्छ भने अर्को 1 सेकेन्डमा पनि 20 मिटर भन्नुको त्यति बेला के हो युनिफर्म मोसन यानी उसको स्पिडमा तलमाथि नहुनु एकै नासको स्पिड त्यसलाई भन्छ युनिफर्म मोसन बट इफ इट कभर अनइक्वल डिस्टेन्स यदि कोही गाडीले अनइक्वल डिस्टेन्स कभर गरिरहेछ इक्वल इन्टरभल टाइममा त्यति बेला त्यस्तो मोसनलाई नन युनिफर्म मोसन यानी पहिलो 1 सेकेन्डमा 10 अर्कोमा 20 तेस्रोमा 15 मतलब टाइमको साथ उसको स्पिड तलमाथि भइरहेको हुन्छ त्यो भन्छ नन युनिफर्म मोसन युनिफर्म भनेको इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल टाइम नन युनिफर्म भनेको इक्वल डिस्टेन्स अनइक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम त्यसलाई भन्छ नन युनिफर्म मोसन अब कुरा गरौँ रेस्टको एन अब्जेक्ट इज सेड टु बी एट रेस्ट इफ इट डज नट चेन्ज इट पोजिसन खाली डज नट लगाइदिने चेन्ज इट पोजिसन विथ रिस्पेक्ट टु रेफरेन्स पोइन्ट अर सराउन्डिङ इज कल रेस्ट ठ्याक्कै नट चेन्ज इट पोजिसन भन्दै बित्तिकै रेस्टको डिफिनेसन आइहाल्छ एक्जाम्पल सजिलो छ हाउस ट्री भेहिकल पार्किङ एरिया रुकेको भेहिकल छ भने त्यो पनि रेस्टमा हो नेक्स्ट स्पिड एन्ड भेलोसिटी त स्पिड एन्ड भेलोसिटी के हो यो पहिला पनि सुनेको टर्म हो यहाँ पनि बताइदिन्छु स्पिड एन्ड भेलोसिटी बिट्विन अ डियर एन्ड चीता which can run faster. Some objects move faster while others move slowly. If a car moves at 20 meters per second means the car moves 20 meter distance in 1 second. यो जहिले पनि बुझ्नुस् स्पिड 20 मिटर पर सेकेन्ड मतलब के हुन्छ भने उले 1 सेकेन्डमा 20 मिटर डिस्टेन्स तय गर्छ 20 मिटर पर सेकेन्डको मतलब हर 1 सेकेन्डमा 20 मिटर डिस्टेन्स तय गर्छ द स्पिड अफ साउन्ड इन एयर इज 332 मिटर पर सेकेन्ड means that sound travel 332 मिटर डिस्टेन्स इन 1 सेकेन्ड यानी साउन्डले 1 सेकेन्डमा 332 मिटर डिस्टेन्स कभर गर्छ डिस्टेन्स ट्राभल बाई द बडी इन अ युनिट टाइम इक्वल स्पिड डिस्टेन्स ट्राभल बाई द बडी इन युनिट टाइम इक्वल स्पिड और सिम्पली तपाईं यसको फर्मुलाबाट पनि लेख्न सक्नुहुन्छ यसको डेफिनेसन जस्तै डिस्टेन्स ट्राभल बाई टाइम टेकन इक्वल स्पिड डिस्टेन्स ट्राभल बाई टाइम टेकन इक्वल स्पिड इट्स एसआई युनिट इज मिटर पर सेकेन्ड तर मिटर पर सेकेन्ड भेलोसिटीको पनि एसआई युनिट सेम हो फर्मुला डिस्टेन्स ट्राभल बाई टाइम टेकन युनिट मिटर पर सेकेन्ड दुईटै याद राख्नु होला अ फास्ट मुभिङ अब्जेक्ट has a higher speed than the one that moves slowly. अब जो फास्ट मुभ गर्छ त्यसको हायर स्पिड हुन्छ सिम्पल कुरा हो स्पिड इज अ स्केलर क्वान्टिटी अर्को टर्म चाहिँ स्पिड एउटा स्केलर क्वान्टिटी के हो स्केलर क्वान्टिटी बिकज इट हैज म्याग्निट्युड नो डाइरेक्सन यो पहिला पनि भनेको स्पिड एउटा बात कुरा स्पिड स्केलर क्वान्टिटी हो फर्स्ट पोइन्ट याद गर्नुपर्छ स्केलर क्वान्टिटी अब स्केलर क्वान्टिटी भनेको के हो त्यो स्केलर क्वान्टिटी भनेको जोसँग म्याग्निट्युड मात्र हुन्छ डाइरेक्सन हुँदैन अब म्याग्निट्युड के हो डाइरेक्सन के हो त सिम्पली अहिले बुझौँ म्याग्निट्युड भनेको मान हो खालि त्यससँग एउटा भ्यालु मात्र हुन्छ एउटा फिक्स डाइरेक्सनमा मुभ गर्दैन त्यस्तोलाई स्केलर क्वान्टिटी भन्छ त त्यो के हो स्पिड हो भन्नुको यही फरक छ स्पिड र भेलोसिटीमा यसलाई पछि कम्पेयर गरेर पनि कुरा गरौँला अहिले सिम्पली पढ्दै जाऊँ भेलोसिटी इज डिफाइन्ड एज the distance traveled by the body in unit time in a particular direction यससँग के हुन्छ एउटा पार्टिकुलर डाइरेक्सन पनि हुन्छ यो खाली यो पनि हो भेलोसिटी पनि डिस्टेन्स ट्राभल इन अ पार्टिकुलर डाइरेक्सन मतलब यसको डेफिनेसन पनि सेम हो भेलोसिटी पनि डिस्टेन्स ट्राभल इन अ पार्टिकुलर डाइरेक्सन बाई टाइम टेकन अथवा डिस्प्लेसमेन्ट बाई टाइम टेकन इक्वल भेलोसिटी मतलब डिस्प्लेसमेन्ट बाई टाइम टेकन इक्वल भेलोसिटी स्पिड के हो डिस्टेन्स ट्राभल बाई टाइम टेकन द डिस्प्लेसमेन्ट के हो डिस्प्लेसमेन्ट भन्नुको अर्थै के हो कि योसँग म्याग्निट्युड र डाइरेक्सन दुइटै हुन्छ र डिस्टेन्ससँग खाली म्याग्निट्युड हुन्छ डाइरेक्सन हुँदैन द रेट अफ और यहाँ भनेको पनि छ रेट अफ चेन्ज इन डिस्प्लेसमेन्ट यसको फर्मुलामा पनि तपाईँ यही लेख्न सक्नुहुन्छ डिस्प्लेसमेन्ट बाई टाइम टेकन इक्वल भेलोसिटी यसको एसआई युनिट सेम छ मिटर पर सेकेन्ड फॉर complete description velocity require both magnitude and direction
यो स्पिड र भेलोसिटीमा बेसिक डिफरेन्सेस के छ भने स्पिड डिस्टेन्स ट्राभल बाई टाइम टेकन, भेलोसिटी डिस्प्लेसमेन्ट बाई टाइम टेकन। स्पिड स्केलर क्वान्टिटी, भेलोसिटी वेक्टर क्वान्टिटी। स्पिड has only magnitude, no direction. Velocity has magnitude and direction both. यानी स्पिडसँग म्याग्निट्युड मात्र हुन्छ, भेलोसिटीसँग म्याग्निट्युड र डाइरेक्सन दुईटै हुन्छ। यो चिज यदि तपाईँ स्पिड, म्याग्निट्युड र डाइरेक्सन बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला, म यसलाई अझै तपाईँले स्केलर र भेक्टर क्वान्टिटीको बारेमा डिटेलली बताइदिन्छु।